आज शनिबार कति गते आज ए आज कति गते हो कति गते आज ए 20 गते शनिबार हामी साथीभाइको गेट टुगेदर छ त्यो पनि कृष्णाको घरमा है रमाइलो हुन्छ आज हाम्रो दिन देखा नि मित्रहरु अगाडि हाम्रो एकजना साथी छुट्नु भयो आउनु भएन ओहो कहाँ जाने हो त नि यस्तो बाटो अस्ति आएको बाटो भेट्यो छैन गफ गर्दैन गाउँ केही कुरा कुरा बुझे त मारिदिनु मको कुरा गर्दैन आज कृष्णको घरमा जाँदैछौँ हामी हामी चारजना छौँ है अहिले चारजना पता गयो क्या आऊ न हो ल चारजना हाम्रो सञ्जय सर चाहिँ आउनु भएन सरै हो नि आउनु आइसक्यो नि त वरिष्ठ सर आउनु भएन हाम्रो सञ्जय सर हामी चारजना हिँडिरहेको छौँ सुरुमै याद गरेको थिएँ मैले गाजर लगाइन छ कसैको नजर नलागोस् भनेर क्या उमेश किसीका नजर नलगे भनेर भाउजूले लगाएर पठाइदिनु भयो क्या हामी कृष्णको घर आइपुग्यौँ तर त्यसलाई हामी फोन गरेको उठाकी नि छैन सबजना थकेलाएर बसिहाल बसिहाल त्यहाँ के हो कि भोग्लाएर हो भोग्लाएर बसिहाल क्या थकेला जसरी टेबल खुब टेबल टक गरेर खाने यार साथीहरू त चाहिँ के त्यो एरोप्लेन बनाएर उडाउनु लाइस क्या ए त्यो उसमा काठमाडौँ गएर यतैबाट जाँदा कम गरिदेखेको के मास्क लगाएर यस्तो गाउँमा आएर नि गाउँमा आएर मास्क लगाउनु हुन्न के हामी शान्तिवन गाउँमा गोदावरीको ओए तँलाई बोलाइरहेको कुकुरले हेर्दा तेरो कुकुरले बोलाइरहेको खाना खाएर हामी अब खाना पचाउनलाई हिँड्दैछौँ हामी खाना खाएर खाना पचाउनलाई हिँड्दैछौँ है अब त्यही त हो नि कस्तो नभन्नु रमाइलो के ठाउँ राम्रो छ रमाइलो छ मिठो खाना खुवाई कृष्णले धन्यवाद उसले चाहिँ यति खायो हामीलाई त्यति धेरै खुवाए होइन त्यही भएर हामी धेरै खाएर अनि खाना पचाउनलाई अनि हिँड्नु पर्यो नि त वाक गर्दैछौँ कि मैले फाले खाइन है आज फाले खाइन त्यो अचार त उमेशले नि फाले उमेशले फाले मैले खाना फाल्दिनँ कि आज त फाले खाइन तिम्रो अनुहारै चिन्ने कसले बोले अब यो अस्मिता हो मैले भगवान्सँग प्रार्थना गर्छु कि अबदेखि कहिले खाना नफालोस् यति भएपछि ल तथा अस्तु भन्नुभयो भगवान्ले अब के हुन्छ कस्तो रमाइलो के
डाँडा काँडा यस्तो जङ्गल हरियाली भएपछि यसै रमाइलो लाग्छ कि फेरि मलाई अनि बसिहाल्छ नि तर हावा लाग्छ चल्ने है तिमीलाई यस्तो गहिरो ठाउँबाट उच्चो ठाउँबाट होला कि मतलब ठ्याक्कै यसकै मुनि भएर के यताबाट हामी अब शान्तिवन हुँदै जान्छौँ कि देखिएन यो क्यामेराले है तर एकदमै राम्रो रेड व्हाइट पिङ्क कस्तो दामी फुलिरहेछ हावा चल्यो भइरहेछ यहाँ साझा आयो हाम्रो नेपाल सुन्दर नेपाल एकदम राम्रो छ जता गयो नि हरियाली रमाइलो सुन्दर नेपाल प्यारो नेपाल मार्बल डाँडा जाँदाखेरि यो बाटो एकदमै बनाउँदै थियो कि एक घन्टा लाग्यो हामीलाई सातो बाटोबाट यहाँ आइपुग्नलाई एक घन्टा लाग्यो अहिले त 15 मिनटमा खोइ आइपुग्छ हाम्रो यो नौधारा